स्वदेश तथा विदेश में रहने भएका श्रमजीवी दिदीबहिनी तथा दाजुभाइहरु, मे दिवस 2020 को अवसर में हार्दिक शुभकामना। बीतेका 131 वर्षदेखि औपचारिक रूप में मे 1 का दिन संसारभरिका श्रमिकहरुले अन्तर्राष्ट्रिय श्रमिक दिवस मनाउँदै आएका छन्। यो दिन काम गर्नेमाथि काम लगाउनेहरुबाट भएको ज्यादतीलाई अन्त्य गर्न ट्रेड युनियनहरूले सुरु गरेको आन्दोलनको स्मरणमा मनाउन थालिएको। श्रमिकहरूको काम, मनोरञ्जन र आराम बीच सन्तुलन कायम गर्ने माग स्थापित गरिएको दिनका रूपमा यस दिवसलाई स्मरण गर्ने गरिन्छ। नेपालको श्रम आन्दोलनले यस दिवसलाई श्रमिकहरूको सम्मानित, समृद्ध र सृजनशील जीवनको लागि भएका सबै आन्दोलनहरूको स्मरणमा मनाउँदै आएको छ। पछिल्ला केही वर्ष यता हामीले यस दिवसलाई नेपाली श्रमिकहरूको एकता र उपलब्धिको उत्सवका रूपमा पनि मनाउँदै आएका छौँ। हरेक वर्ष श्रमको संसारमा भएका उपलब्धिहरूको चर्चा गर्ने र गर्न बाँकी कामहरूलाई पुरा गर्ने अठोट गर्ने दिनका रूपमा पनि मे 1 लिँदै आएका छौँ। तर यस वर्षको मे दिवस हामीहरू भिन्न रूपमा मनाउँदैछौँ। कोरोना भाइरसको महामारीका कारण हाम्रो श्रमको संसार अहिले लकडाउनमा छ। मैले पहिले पनि भनेको छु, अहिले यति बेला विश्वभरिका कोरोना प्रभावित 210 मुलुकमा जस्तै हाम्रो देशको पनि उत्पादन प्रणालीको कडी टुटेको छ। हाम्रा सृजनशील हातहरू यतिखेर लकडाउनमा छन्। हाम्रो श्रमको प्रतीक्षामा रहेका उत्पादनका साधनहरू पनि लकडाउनमै छन्। अहिलेको लकडाउन विश्वव्यापी हो र यो बाध्यकारी रहेको छ। कोरोना भाइरसका कारणले यसलाई स्वीकार्नु परेको बाध्यता हाम्रा अगाडि छ। यसले निर्माण, रोजगारी र उत्पादनमा पारेको प्रतिकूल प्रभावको अवस्थाले श्रमजीवी वर्गको बुझाइ जस्तै श्रम र उत्पादनको सम्बन्ध एवं त्यसको महत्त्वलाई सबै वर्गले गम्भीरताका साथ बुझ्ने नयाँ परिस्थिति पनि निर्माण भएको छ। श्रम आधारभूत कुरा हो र जीवन प्रमुख कुरा हो। श्रम बिनाको पुँजी र प्रविधि पनि अर्थहीन हुन्छ भन्ने आजको यथार्थले स्पष्ट पारेको छ। उद्योग व्यवसाय बन्द हुँदा आम्दानी घटेका स्वदेशमा कार्यरत सबै प्रकृतिका श्रमिकहरूका कष्टकर जीवनप्रति म अत्यन्तै दुखी छु। 1 दशकको हिंसात्मक द्वन्द्वका कारण गाउँको रोजगारी खोजिँदा सहर बजार पसेका तर सहर बजारले रोजगारी दिन नसक्दा परदेश भासिएका लाखौँ नेपाली युवा श्रमिकहरू विभिन्न मुलुकमा कार्यरत छन्। युवाहरू विदेशी नै यी र अन्य विभिन्न बाध्यकारी परिस्थिति तथा प्रवृत्ति पनि छन् र अहिले कोरोना भाइरसको महामारीका कारण न कार्यरत मुलुकमा रम्न सकिने न त स्वदेश फर्किन सकिने चेपुवामा श्रमिकहरू परिरहेका छन्। यसबाट सिर्जना भएको पीडाप्रति म जानकार तथा संवेदनशील छु। यस अप्ठ्यारो घडीमा स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण श्रमजीवी नेपाली दिदीबहिनी तथा दाजुभाइहरूमा हार्दिक ऐक्यबद्धता जाहेर गर्दछु। दिदीबहिनी तथा दाजुभाइहरू, विगत 2 वर्षदेखि हाम्रो अर्थतन्त्रले तीव्र विकासको लय समातेको थियो। सरकारको संयोजनमा उद्यमी तथा श्रमिक दुवै पक्षबीच उच्च समझदारी कायम रहेको थियो। त्यही समझदारीका कारण श्रमिकको न्यूनतम पारिश्रमिक इतिहासमै उच्च अर्थात् 39% वृद्धि भएको थियो। नियमित जस्तो औद्योगिक द्वन्द्वको पीडा झेलिरहेको नेपाली श्रमको दुनियाँमा हडताल र तालाबन्दी सबैले बिर्सिसकेको नमिठो सपना जस्तो भइसकेको थियो। हाम्रो आर्थिक वृद्धि 2 अङ्कको लक्ष्य हासिल गर्नेतर्फ लम्किएको थियो। सरकारले श्रम क्षेत्रमा पहिलो वर्षको तुलनामा 2 वर्ष झन्डै 2 गुणा बजेट वृद्धि गरेको थियो। दक्ष जनशक्ति निर्माण, रोजगारी सिर्जना, सामाजिक सुरक्षा र सुरक्षित तथा सुलभ वैदेशिक रोजगारीका 4 लक्ष्यमा आधारित विभिन्न कार्यक्रमहरू श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय मार्फत सञ्चालनमा आएका थिए। यी 2 वर्षको अवधिमा प्रधानमन्त्री रोजगार कार्यक्रम मार्फत 22 लाख श्रम दिन बराबरको रोजगारी सिर्जना गरिएको थियो। श्रमिकको पारिश्रमिक बैङ्क मार्फत भुक्तानी गर्ने र काम गर्दाको समयमा वा सेवानिवृत्त भएपछिको जीवनलाई सुरक्षित गर्न योगदानमा आधारित सामाजिक सुरक्षाको सुरुवात गरियो।
एक वर्षमा कम्तीमा 100 दिन बराबरको रोजगारी प्रत्यावत अर्थात् ग्यारेन्टी गरियो। विभिन्न मुलुकसँग श्रम सम्झौता गर्ने र प्रविधिमा आधारित सरल श्रम सम्बन्धी सेवाहरू थालियो। बेरोजगार लक्षित सिप विकास र उद्यमशीलता प्रवर्धन कार्यक्रम सञ्चालन गरियो। उच्च शिक्षा हासिल गरेका युवाहरूको लागि शैक्षिक प्रमाणपत्र धितोमा राखेर 5% ब्याज अनुदानमा 7 लाखसम्म ऋण उपलब्ध गराउन थालिएको थियो। तर यस मे दिवसको सङ्गारमा आज हामी कोरोना महामारीका विरुद्धको युद्धमा होमिएका छौँ। तत्कालको लागि हाम्रो प्रयास यस महामारीले सिर्जना गरेको समस्या सामना गर्नेतर्फ केन्द्रित छ। यतिखेर सरकार कोरोना सङ्क्रमणको रोकथाम, पहिचान, परीक्षण र उपचारमा लागि परेको छ। यसमा कमी नआओस् भनेर नै यस महामारी विरुद्धको यस युद्धमा संलग्न सबैका लागि 25 लाख रकम बराबरको बिमा गरिएको छ। व्यक्तिगत सुरक्षा उपकरणको व्यवस्थाका साथै उनीहरूको भत्तामा 100% थप गरिएको छ। लकडाउनको अवधिको पारिश्रमिक कायम गर्न र महिला स्वास्थ्य स्वयंसेविकालाई एकमुष्ट 1,500 रुपियाँ थप भत्ताको व्यवस्था गरिएको छ। सामाजिक सुरक्षा कोषमा आबद्ध सम्पूर्ण श्रमिकहरूको आयमा कमी नआओस् भनेर नै प्रत्येक श्रमिकको योगदान बराबरको रकम सरकारले नै कोषमा जम्मा गरिदिएको छ। सामाजिक सुरक्षा कोषमा योगदान गर्दा लाग्ने दोहोरो करको व्यवस्था हटाइएको छ। विद्युतको उपभोगमा सहुलियतको व्यवस्था गरी सुलभ मूलमा इन्डक्सन चुलोको व्यवस्था समेत गरिएको छ। दैनिक गर्ने कामबाट जीवन धानिरहेकाहरूलाई भोकै पर्न नदिन नेपालमा कोही भोकै पर्दैन, कोही भोकले मर्दैन भन्ने सरकारको नीति अन्तर्गत स्थानीय तह, प्रदेश तथा केन्द्रीय प्रशासनको संयोजनमा राहतको व्यवस्था गरिएको छ। श्रमजीवी दाजुभाइ तथा दिदीबहिनीहरू, म ठान्दछु श्रमजीवी वर्ग भनेको दुःख गर्न सक्ने तर सुखको सपना देख्ने वर्ग हो, परिवर्तनको सम्वाहक हो र सबै आत्तिएको बेला ढाडस दिन सक्ने अनि आफै अघि सरेर समस्याको सामना गर्न सक्ने वर्ग श्रमजीवी वर्ग हो। कोरोना भाइरसको महामारीका विरुद्ध अग्रपङ्क्तिमा रहेर जुधिरहेका चिकित्सक, स्वास्थ्यकर्मी, सुरक्षाकर्मी र सफाई लगायतका सेवामा क्रियाशील श्रमजीवीहरू यसका उदाहरण हुन्, जसको अथक परिश्रमले कोरोना भाइरस विरुद्धको लडाइँमा विश्व स्तरमा उल्लेख गर्न लायक सफलता हाम्रो मुलुकले प्राप्त गरेको छ। हालसम्म यो महामारी समुदाय स्तरमा फैलिनबाट रोकिनु र कुनै पनि मानवीय क्षति नभएको गरिबीको रेकर्ड कायम रहनु सन्तोषको विषय हो। आफैलाई जोखिममा पारी अरूको जीवन रक्षामा संलग्न उहाँहरू सबैको म उच्च प्रशंसा गर्न चाहन्छु। मलाई थाहा छ अवधिको हिसाबले यस वर्ष श्रमिकहरूको न्यूनतम पारिश्रमिक पुनरावलोकन गर्नुपर्ने वर्ष हो, तर तपाईँ हामी सबैलाई थाहा छ अहिले परिस्थितिले हामीलाई साथ दिइरहेको छैन। 8.5% आर्थिक वृद्धिको उच्च आकाङ्क्षाका साथ अघि बढेका हामीहरू 3% वा त्यसभन्दा कमको आर्थिक वृद्धिमा खुम्चिन पो पर्ने हो कि भन्ने अवस्थाले गम्भीर बनेका छौँ। मैले पहिले पनि भनिसकेको छु, हाम्रो जिडिपीको 4% यस महामारीका कारण क्षति भइसकेको छ। विश्व स्तरमा तुलनात्मक रूपमा हेर्ने हो भने रोजगारी र अर्थतन्त्रको अहिलेको अवस्था अघिल्लो शताब्दीको महामन्दीमा जस्तै वा त्योभन्दा पनि भयावह हुने आकलन गर्न थालिएको छ। 1930 दशकमा भएको महामन्दीमा काम गर्ने उमेर समूहका कुनै औद्योगिक मुलुकमा 23% र कतिपयमा 33%सम्म बेरोजगार भएका थिए। यस महामारीपछिको पहिलो 4 महिनामा नै 20औं शताब्दीको त्यस दशकको भन्दा ज्यादा श्रमजीवीहरू बेरोजगार भइसकेका छन्। महामन्दीको त्यस समयमा सिङ्गो 1 दशकमा कुल गार्हस्थ उत्पादनमा जति सङ्कुचन आएको थियो यस महामारीको पहिलो 4 महिनामा ती विकसित अर्थतन्त्रमा त्यसको झन्डै 3 गुणा बढी सङ्कुचन आएको छ। तर घरमुलीले अनिकालमा पनि परिवारलाई भोकै राख्दैन, रुखो सुखो भरण पोषणको जोगावट गर्छ र व्यवहार चलाउँछ। तपाईँहरूको यस प्रधानमन्त्रीले नेतृत्व गरेको सरकारले पनि उपलब्ध स्रोत र साधनले भ्याएसम्म सुविधाको जोगावट गर्छ। कसरी? अबका हाम्रा सबै प्रयास स्वस्थ नागरिक, सिपयुक्त नागरिक, मर्यादित काम र सामाजिक सुरक्षातर्फ केन्द्रित हुनेछ।
भूकम्पपछिको यस दशकलाई हामीले पुनर्निर्माणको दशक भने चाहिँ अबको हाम्रो पहिलो लक्ष्य कोरोनाबाट हाम्रो समाजलाई मुक्त बनाउनु हुनेछ। यसभन्दा अघिल्ला सम्बोधनहरूमा पनि मैले चर्चा गरेको थिएँ, यस महामारीले जनस्वास्थ्यको क्षेत्रमा हाम्रो अभिगत उदाङ्गो पारिदिएको छ। जसरी 20 औं शताब्दीको महामन्दीले पुँजीवादी प्रणालीको चरित्र नै फेर्ने गरी अर्थव्यवस्थामा कल्याणकारी आयाम थप्न विकसित मुलुकलाई बाध्य पार्यो, यस महामारीले हामीलाई स्वास्थ्य संरचनामा थप लगानी गर्न प्रेरित गरेको छ। हाम्रो संविधानले ग्यारेन्टी गरे चाहिँ स्वस्थ नागरिक निर्माण गर्न स्वास्थ्य बिमा सहितको जनस्वास्थ्यमा र सिपयुक्त नागरिक निर्माणका लागि शिक्षामा लगानी वृद्धि गरिनेछ। आजको लागि स्वास्थ्य, भोलिका लागि शिक्षा, अबको हाम्रो दिशा हुनेछ। यस महामारीको प्रभावले आत्मनिर्भर अर्थतन्त्रको महत्त्वलाई पनि अझ बढी स्पष्ट पारेको छ। अबका हाम्रा कदमहरू निश्चय नै त्यस दिशातर्फ सुदृढ ढङ्गले उन्मुख हुनेछ। कोरोना महामारी विरुद्धको लडाइँमा एक हुँदै श्रमिकको रोजगारी, आय र सामाजिक सुरक्षा सुनिश्चित गर्ने दिशातर्फ हाम्रो सम्पूर्ण प्रयास केन्द्रित हुनेछ। सबैभन्दा पहिले टुटेको उत्पादन सम्बन्धको कडीलाई जोड्ने र अवरुद्ध उत्पादन प्रणालीलाई सुचारु गरिनेछ। राहत सुविधा अल्पकालीन उपाय मात्रै हो, सबैलाई काम हाम्रो पहिलो लक्ष्य हुनेछ। श्रमसँग जोडिएकाहरूलाई सामाजिक सुरक्षा प्रणालीमा आबद्ध गरिनेछ। काममा जो छन् उनीहरूका लागि न्यूनतम पारिश्रमिक सुनिश्चित गरिनेछ। काममा संलग्न कसैको पनि आम्दानी रोकिने वा खोसिने स्थिति आउन दिइने छैन। सङ्घ, प्रदेश र स्थानीय तहमा श्रम प्रदान प्रविधि परिचालनको प्रबन्ध गरिनेछ। श्रम र प्रविधिको संयोजन तथा ज्यालासहित जनसहभागिताको विकास मोडेल अवलम्बन गरिनेछ। वैदेशिक रोजगारीबाट फर्किएकाहरूलाई उनीहरूले हासिल गरेको दक्षता अनुरूपको स्वरोजगारी सिर्जना गर्न सरल कर्जा र प्रविधि हस्तान्तरणको प्रबन्ध गरिनेछ। स्वदेशमा रहेका वा विदेशमा रोजगारीमा जान नपाएकाहरूलाई प्रधानमन्त्री रोजगार कार्यक्रममा जोडिनेछ। विभिन्न मन्त्रालय, निकाय र सार्वजनिक संस्थाहरू मार्फत सिर्जना भएका कामका अवसरहरू नेपालीलाई नै सुनिश्चित गर्ने व्यवस्था मिलाइनेछ। यस सन्दर्भमा हाम्रा श्रमिकहरूमा रहेको सिपको खाडलका कारण हुनसक्ने श्रमिकहरूको अभावलाई सम्बोधन गर्न प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद र श्रम तथा सिप तालिम सम्बन्धी सबै निकायका कार्यक्रमहरूलाई एकीकृत रूपमा परिचालन गरिनेछ। सिपको अन्तरलाई सम्म्याउन आवश्यक परेमा सबै पालिका तहमा छोटो अवधिका घुम्ती तालिम शिविर समेत सञ्चालनमा ल्याइनेछ। हाम्रो युवा जनसङ्ख्याको जनसाङ्ख्यिक लाभलाई अधिकाधिक सदुपयोग गरिनेछ। त्यस्तो युवा जनशक्ति जुन उत्पादक जनशक्ति हुनेछ, त्यस्तो उत्पादक जनशक्ति जुन सिपयुक्त र पुँजीसहितको प्रविधियुक्त हुनेछ, त्यस्तो युवा शक्ति जुन अन्वेषण र व्यावसायिक ज्ञानयुक्त हुनेछ। कृषिको आधुनिकीकरण र व्यावसायीकरण मार्फत समेत उत्पादन र रोजगारी वृद्धि गरिनेछ। जमिन नहुने श्रमिकहरूका लागि भूमि बैङ्कलाई कार्यान्वयनमा ल्याई त्यसैको माध्यमद्वारा भूमिको व्यवस्था गरिनेछ। बैङ्कहरूबाट सुलभ कर्जाको बन्दोबस्त गर्ने र सरकारद्वारा सिप तालिमको प्रत्याभूति गरी समन्वयात्मक ढङ्गबाट कामलाई अघि बढाइनेछ। विगतका जनआन्दोलन र द्वन्द्वकालका युवा तथा अरू घाइतेहरू अझै पनि उपचारविहीन अवस्थामा रहिरहेका छन्। तिनको उपचारका लागि सरकारले पटक पटक गरेका आह्वान र प्रयासहरूको सन्देश उचित रूपमा सम्प्रेषण हुन सकेन। म आह्वान गर्दछु, सम्पूर्ण घाइतेहरू प्रशासनको सम्पर्कमा आउनुहोस्। अब आफ्नो शरीरमा गोली र छर्रा बोकेर नबस्नुहोस्। उपचारको प्रबन्ध सरकारले गर्छ। यस प्रयासबाट घाइते भई अशक्त अवस्थामा रहेकाहरू पनि निको भएर स्वाभिमानपूर्वक रोजगारीमा फर्कन सक्ने अवस्थाको समेत सिर्जना हुनेछ। दिदीबहिनी तथा दाजुभाइहरू, नेपाली समाजको परिवर्तन र अहिलेको स्थायित्व एवं विकासको परिस्थिति आफै निर्माण भएको होइन। सही विचार र गन्तव्यमा आधारित बलिदानपूर्ण सङ्घर्ष र सचेत प्रयासबाट मात्र यस परिस्थितिको निर्माण भएको हो। आज नेपालका केही सञ्चार माध्यमहरू र सामाजिक सञ्जालहरूमा पनि स्थिरता, स्थायित्व र विकासका विरुद्ध देशलाई अस्थिरतातर्फ धकेल्ने प्रकृतिका प्रयासहरूको समाचार सम्प्रेषण र चर्चा भइरहेको देखिन्छ। एकातिर सम्पूर्ण नेपाली जनता र सिंहै विश्व कोरोना महामारीका विरुद्ध लडिरहेको अवस्था छ,
अर्कातिर यही अप्ठ्यारो परिस्थितिलाई मौका छोपेर अस्थिरताका त्यस्ता प्रयासहरू गरिनु दुःखद कुरा हो। आफ्ना ससाना स्वार्थ वा कुनै गलत उद्देश्यका साथ कसैले यस परिस्थितिलाई बिथोल्न र बिगार्न खोज्छ भने सरकार, नेकपाका कार्यकर्ता र आम नेपाली जनतालाई यो किमार्थ स्वीकार्य हुँदैन। त्यस्ता प्रयासलाई सफल हुन दिइने छैन भन्नेमा म सबैलाई आश्वस्त पनि पार्न चाहन्छु। नेपालको राजनीतिक आन्दोलनले ट्रेड युनियन आन्दोलनलाई वैचारिक नेतृत्व गरिरहेको छ, तर नेपाली ट्रेड युनियन आन्दोलनले राजनीतिक आन्दोलनलाई धेरै कुरा सिकाएको छ। अप्ठ्यारोमा नहड बढाउने, अनिकालमा मिलेर बिउ जोगाउने, सहकालमा भएका नाफाको न्यायोचित वितरणमा सामाजिक संवाद गर्ने अनि विविधताबीच एकता कायम गरी अघि बढ्ने। ट्रेड युनियनले हामीलाई सिकाएको छ, आपसी एकता र युनियन बनाउने भनेको भर्याङको खुड्किलो थपे जस्तै हो, तल्लो खुड्किलो बलियो भए मात्रै माथि पुगिन्छ। त्यसैले तल हेरौँ, माथि मात्रै होइन। त्यसैले म भन्न चाहन्छु, आजको अप्ठ्यारो घडीमा मिलेर अघि बढ्नुपर्छ युनियन जस्तै। हामीले आफ्ना आकाङ्क्षाको आकाशतिर माथि माथि मात्र होइन, जनता भएतिर तल पनि हेर्नुपर्छ युनियनले भने जस्तै। कमी कमजोरी भए सच्याउनुपर्छ, तर अराजक होइन अनुशासित हुनुपर्छ। समयको ख्याल गर्नुपर्छ, आफैलाई घात गर्ने होइन इमान्दार बन्नुपर्छ युनियनले भने जस्तै। यस प्रसङ्गमा नेपालका मान्यता प्राप्त ट्रेड युनियनहरूले निर्माण गरेको उनीहरूको साझा संस्था जेटियुसिसीलाई म स्मरण गर्न चाहन्छु र यसको छाताभित्र समेटिएका सबै ट्रेड युनियनहरू, तिनमा आबद्ध श्रमिकहरू र सम्पूर्ण श्रमजीवी जनसमुदायहरूलाई यस वर्षको मे दिवसको अवसरमा म हार्दिक शुभकामना व्यक्त गर्दछु। धन्यवाद।